This is the story of 1, 2, 3, 4 places. Hello, Namaste, Jai Nepal. Welcome to my YouTube channel, PJ Vlogs. Good morning, everyone. आजको हाम्रो एपिसोडमा चाहिँ हामी प्युठान स्वर्गद्वारी जाने क्रममा छौँ र मसँग साथमा क्यामेराको सपोर्ट दिएर साथ दिने मेरा आत्मीय मित्र किरण कुनाथ र साथमा हाम्रो यात्रालाई शानदार र रमणीय बनाउनका लागि हामीलाई सहयोग र साथ दिने साथी सतीश र यदुलाई पनि कस्तो अनुभव भइरहेको छ सर? यताबाट हाम्रो आउँदै हुनुहुन्छ विजय सर। विश्राम कार्यक्रम भइरहेको है कार्यक्रम है। एकछिनमा चस्मा लाउनु त लगाइको त कुरै नगरम, लागेकै छैन। यो नयाँ चस्मा हो है। त्यो पनि 150 को 50 रुपियाँ चाहिँ छुट। 200 रुपियाँ भनेकोमा किचकिच किचकिच गरेर किरण 200 गरे। के छ र फटा? 1050 भन्थ्यो। प्यान हैन प्यान। बार एउटै कुरा मात्र अवगत के गराउन चाहन्छु भने यो बाटो आउँदाखेरि धेरै नै ध्यानपूर्वक आउनु पर्ने छ, एकदमै सतर्क अपनाउनु पर्ने छ। यो कुरा मैले बार हजुरलाई अवगत गराउन चाहे। हेलो एभ्रिवान, व्हाट्सअप गाइज, जय नेपाल। तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आशा गर्छु सम्पूर्ण सकुशल र झकास हुनुहुन्छ भने। अनि तपाईँहरूले बाटोको ट्रिपको टोटली भिडियो हेर्दा अभियसली झेउ पनि मान्नु भएको होला। आजको हाम्रो यात्रालाई चाहिँ धर्मसँग जोडिएको हुँदा मसँग मेरो आफ्नै साथीहरू किरण, सतीश, युजित र म, हामी 4 जनाको समूहमा चाहिँ आज हामी प्युठान स्वर्गद्वारी दर्शन गर्ने यात्राका लागि लागिरहेका छौँ। र रिसेन्टली अहिले चाहिँ हामी बट्टाडाको आसपासमा छौँ। अब बट्टाडाको यस मार्केटलाई क्रस गर्दै हामी अगाडि बढ्दैछौँ। म चाहिँ लाइफमा फर्स्ट टाइम प्युठान स्वर्गद्वारी जाँदैछु। सायद मेरो यो पहिलोचोटि नै यात्रा हो, सायद भन्नु नै पर्दैन। 100% नै छु म, किनकि म योभन्दा पहिला चाहिँ आएको थिएन र रियली बहुत एक्साइटेड छु। यस यात्रामा फुल्ली इन्टरटेनमेन्ट गर्दै साथमा सम्पूर्ण साथीहरूले पनि रमाइलो गरिरहनु भएको छ। यस मजा आइरहेको छ।
अहिले चाहिँ हामी होटल दर्शन स्वर्गद्वारीमा बसेर चाहिँ आजको बसाइलाई चाहिँ हामीले मध्यनजर गर्दै म चाहिँ हाम्रो रुम तर्फ लाग्दै यो चाहिँ हाम्रो रुम नम्बर 4 र सोल्टीहरू चाहिँ आएर पहिले नै पल्टिसकेको छ अनि साथमा हामी मिस्टर सतीश अनि चाहिँ यहाँ चाहिँ मिस्टर मिस्टर है हाई देन मिस्टर बाग्रे युधिर अनि हाम्रो सामानहरू चाहिँ सामान के लागिरहेको छ मित्र स्वर्ग जाने बाटो यही होइन त स्वर्ग अब नजिकै एउटा नेपालको स्वर्ग नै हो स्वर्ग नजिकै पुग्न आइसकेको अवस्था छ तपाईँहरूलाई यहाँको हावाको सुसिली पनि क्यामेरामा कैद गरेर देखाउन चाहे अति नै चिसो भएको अवस्था छ लगभग हामी एकदमै टपमै आइसकेको अवस्था छ अहिले अति नै चिसोको महसुस गरिरहेका छौँ हजुरहरूलाई भिडियो खिचेर देखाउन पनि असमर्थ भएको छेड छ तर तपाईँलाई नदेखाइकन मनले पनि मानिरहेको छैन देखाउनै चाहे हजुरहरूको मनोरञ्जन अनि आफ्नो पनि मनोरञ्जन दिने बेलामा स्वर्गद्वारी दर्शन गर्न आइपुगेका छौँ मैले स्वर्गद्वारीको बाटोहरू बाटो अति नै खतरा पनि छ खतरा मोलेर हजुरहरूलाई मनोरञ्जन दिने प्रयत्न गरिरहेका छौँ कृपया सक्नुहुन्छ भने आउनुहोस् एकचोटि यो बाटो घुमेर जानु सक्नुहुन्न भने हाम्रो भिडियो हेरेर पनि मनोरञ्जन लिन सक्नुहुनेछ रमाइलो गर्न सक्नुहुनेछ आइहाल्नुभयो भने एकदमै सुरक्षाका साथ आउनुहोला चिसो अवस्था र बाटोहरू पनि अति नै असहज छन् भरपुर पूर्णतया सुरक्षामै आउनुहोला सामानहरू आफ्नो प्रथामिक उपचारका सामानहरू पनि तपाईँले लिएर आउन सक्नुहुनेछ तपाईँले देख्न सक्नुहुन्छ पुरै ढुङ्गाको बाटो अब यहाँ देख्नुहुनेछ अति नै ढुङ्गाको बाटो हो यो त्यही कारणले हजुरहरूलाई भनिरहेको छु सुरक्षा चाहिँ अति नै पूर्ण सुरक्षाका साथ आउनुहोला ढुङ्गाले बनेको बाटो छ स्वर्गद्वारीको अब हामीहरू नजिक पुगिसक्ने अवस्था पनि आइसकेको छ यहाँबाट तपाईँहरूले देख्न पनि सक्नुहुनेछ दृश्यहरू अति नै असहज बाटो र खतरापूर्ण बाटो हुनेछ हामीहरूले यहाँबाट हामी स्वर्गद्वारी दर्शन गर्ने अवस्थामा छौँ यो बाटोलाई स्वर्गद्वारी दर्शन अब यहाँबाट चाहिँ साधनहरू जान नसक्ने अवस्था छ यहाँबाट चाहिँ अब हामी पैदल जानुपर्ने अवस्था छ सायद यहीँबाट होला हामी पैदल जानुपर्ने यात्रा मनोरञ्जनपूर्ण यात्रा हामी यहाँबाट गर्ने अहिले चाहिँ हामी प्युठान स्वर्गद्वारीको सिडी यात्रा लाग्दै मसँग साथमा युधिर किरण सतीश म
म भइहालेँ नि त म भइहालेँ नि मलाई त भन्नु पर्दै पर्दैन नि त म त फोकसमै छु नि है यो पनि एउटा कला हो विश्राम कक्ष हामी अहिले स्वर्गद्वारीमा प्रवेश गरेका छौँ र मन्दिर प्रवेश गरिसकेपछि यहाँको माहौललाई निहाल्दै अलिअलि चिसोले पनि छोपेको छ स्वर्ग तपो भूमि एकदमै शानदार अनि हेर्ने लायक दृश्य। यस मन्दिरको संरचनालाई चाहिँ भव्य सभ्यका साथ पूर्ण रूपले व्यवस्थित तरिकाले गरिएको छ। अहिले चाहिँ हामी किरण र म चाहिँ मन्दिरको वरपर घुम्दै र साथमा हाम्रो दुई मित्र कि सतीश र यी दुई चाहिँ दर्शनको लागि मन्दिर प्रवेश गरेका छन्। यस जति टपबाट मन्दिरको भ्यू हेर्दै गयो त्यति नै रोमाञ्चक गएको छ। यो चाहिँ हाम्रो स्वर्गद्वारी।
जयानन्द गिरीको कुटी 108 स्वामी। यो चाहिँ हाम्रो यज्ञशाला गोवर्धन महाप्रभुले तपस्या गरेको ठाउँ। बाँसको वृक्ष स्वर्गद्वारी गौशालामा रहेका गाईका बाछा बाछीहरू यता देख्नु कति क्षेत्रफलमा छ अब यो? स्वर्गद्वारीको नाममा 1000 बिघा यो चाहिँ गुफा जाने बाटो। हामी चाहिँ यो वेबाट जाँदैछौँ। तपस्या गरेको ठाउँ। 5 पाण्डवले तपस्या गरेको ठाउँ। जुन गुफा रहेको थियो त्यहाँ जाँदैछौँ हामी अहिले। यो चाहिँ हाम्रो गुफाको प्रवेशद्वार। लाइट बाले भन्दैछ त ओए के भेटा खास सतेज? त्यहाँ अझै जान, यता तल झर्न, राइट तल झर्के त्यहाँबाट डराएर आयो। बाहिर राख्न त डराएर आयो। छैन भाइ आइज। हेरेको त छैन? छैन बन्द छ कि यति हो। यता बन्द हो। त्यस्तो छैन। जान मिल्ने हो तर चाहिँ बन्द गरिदिएको छ उता। हिस्क्यो।